साथीहरू आज तपाईँलाई म नयाँ कुरा सेयर गर्छु है। खाजा के खाने भन्दाखेरि मलाई कुनै मेरो मैले कसैबाट रिकमेन्ड पाएको थिएँ कि यो अब हामीले खाने चाउचाउ चाहिँ जुन यो चाउचाउ हुन्छ नि चाउमिनको नुडल्स त्यो चाहिँ उसबाट बनेको हुन्छ नि त मैदाबाट। अनि हेल्दी के त भन्दाखेरि यो के अरे यो कोदोको नुडल्स पाउँछ भन्थ्यो होइन। अनि म गएँ साँच्चीकै भातबटिनीमा गएँ होइन। अनि ठ्याक्कै कोदोको नुडल्स खै हेर्नु त कोदोको नुडल्स यस्तो हुँदो रहेछ होइन। यो कोदोको नुडल्समा यसरी खाएँ। कोदोको नुडल्स मेरो फर्स्ट एटेम्प्ट हो होइन। अनि जे भने पनि त्यसमा इन्ग्रिडियन्ट्स पनि कोदो र वाटर मात्र भन्ने रहेछ क्या। त्यही भएर मलाई अलि हेल्दी लाग्यो। पाक्न चाहिँ अझै टाइम लाग्ने रहेछ यो होइन। तर जे होस् हामीले यदि त्यो मैदाको नुडल्सले गर्दाखेरि चाहिँ हेल्दी हुँदैन भन्यो भने यस्तो कोदोको नुडल्स पनि पाउने रहेछ है साथीहरू। कोदोको पाउने रहेछ, फापरको पाउने रहेछ। कोदो, फापर अनि अरू पनि के थिए मलाई थाहा भएन। तपाईँहरू पनि त्यस्तरी चाउमिन नुडल्स खान चाहिँ इच्छुक हुनुहुन्छ तर चाहिँ मैदाको खाँदिनँ भन्ने लाग्छ भने त्यस्तो पाउने रहेछ है भातबटिनी। मैले एडभर्टाइजमेन्ट गरेँ होइन, तर हेल्थको पर्सपेक्टिभबाट राम्रो भन्ने लागेर सेयर गरेँ है।